back from the dead. हेलो नमस्ते साथीहरु, स्वागत छ तपाईहरुलाई हाम्रो च्यानल नेपाल इन्जिनियर्स लोकसेवा सोलुसनमा। आजको सेटमा सब इन्जिनियरको मोडेल क्वेशन लिएर उपस्थित भएको छु, जुन कि एपेक्स एकेडमीले चाहिँ अपलोड गरेको थियो र यसको चाहिँ क्वेशन चाहिँ धेरै नै इम्पोर्टेन्ट नै हुन्छ, किनकि यो प्रिभियस इयर बेस्डमै क्वेशन र अपकमिङ लोकसेवा एक्जामको आधारमा नै बेस्ट बनाएर क्वेशन बनाएको हुन्छ। त्यही भएर यो क्वेशन र यो मोडेल सेट पुरै हेर्नु होला, धेरै नै इम्पोर्टेन्ट हुन सक्छ र सब इन्जिनियर र असिस्टेन्ट इन्जिनियर दुवैको लागि धेरै नै हेल्पफुल हुन्छ। हस्त साथीहरु, आजको विषयवस्तु स्टार्ट गरौं। आजको विषयवस्तुको पहिलो नम्बर क्वेशनमा के रहेको छ? कंटूर इंटरवल इज। कंटूर इंटरवल केलाई भन्छ त? द वर्टिकल डिस्टेंस बिट्विन टू कंजिक्युटिभ कंटूर कि द होरिजेंटल डिस्टेंस बिट्विन द टू कंजिक्युटिभ कंटूर। त्यसको चाहिँ सही उत्तर सबैले थाहा होला। द वर्टिकल डिस्टेंस बिट्विन टू कंजिक्युटिभ कंटूरलाई चाहिँ कंटूर इंटरवल भन्ने गर्छ। अब क्वेशन नम्बर 2 मा के छ? चेन सर्वेइङ इज वेल एडप्टेड फॉर। वेल एडप्टेड फॉर ए मा छ स्मॉल एरिया इन ओपन ग्राउंड, बी मा छ स्मॉल एरिया इन क्राउडेड ग्राउंड डिटेल्स, अनि सी मा छ लार्ज एरिया विथ सिंपल डिटेल, अनि डी मा छ लार्ज एरिया विथ डिफिकल्ट डिटेल। त्यसको सबैलाई आन्सर थाहा होला, धेरै रिपिटेड क्वेशन हो यो। चेन सर्वेइङ इज वेल एडप्टेड फॉर स्मॉल एरिया इन ओपन ग्राउंड, यसको चाहिँ सही उत्तर ए हुने भयो। अब क्वेशन नम्बर 3 मा के छ? 3 मा रहेको छ इन जियोडेटिक सर्वे हायर एक्युरेसी इज अचिभड इफ ए मा छ कर्वेचर अफ द अर्थ इज इग्नोर्ड, बी मा छ कर्वेचर अफ द अर्थ इज टेकन इन्टु अकाउन्ट। यो सबैले थाहा होला, जियोडेटिक सर्वे मा चाहिँ हायर एक्युरेसी जब चाहिँ कर्वेचर अफ द अर्थ चाहिँ टेकन गर्छ त्यति बेला हुन्छ। त्यही भएर 3 को चाहिँ सही उत्तर बी हुन्छ। अब क्वेशन नम्बर 4 मा के छ? द फिक्स अफ अ प्लेन टेबल स्टेशन विथ 3 unknown point. The fix of a plane table station with 3 unknown point is bad if plane table is lies A मा छ in the great triangle, अनि B मा छ outside the great triangle, अनि C मा छ on the circumference of the circumscribing circle, अनि D मा छ none of the above। त यसमा सही उत्तर कुन हुन्छ? the fix of a plane table station with 3 points is bad if the plane table station lies। त कति बेला चाहिँ 3 वटा पोइन्ट त्यो चाहिँ ब्याड हुन्छ? इफ द प्लेन टेबल स्टेशन लाइज। 4 को चाहिँ सही उत्तर हुन्छ तपाईको सी आउटसाइड द ग्रेट सर्कल। अब क्वेशन नम्बर 5 मा के छ? ग्याल्भानाइजिङ मीन्स कोभरिङ आइरन विथ अ थिन कोट अफ ए मा छ टिन, बी मा छ जिंक, सी मा छ ग्लेज, डी मा छ कोइल टार। यो सबैले थाहा होला, 5 को पनि रिपिटेड क्वेशन नै हो। जिंक चाहिँ सही उत्तर रहेको छ र यस्तै चाहिँ सजिलो क्वेशनहरु लोकसेवामा पनि सोध्छ, त्यही भएर धेरै डराउने होइन र झुक्क्याउनु पनि पर्दैन। क्वेशन नम्बर 6 मा के रहेको छ? व्हिच अफ द फलोइङ हैज मोर फायर रेसिस्टिङ क्यारेक्टरिस्टिक। त कसको सबभन्दा बढी फायर रेसिस्टिङ क्यारेक्टरिस्टिक छ त? ए मा छ मार्बल, बी मा छ लाइमस्टोन, सी मा छ कम्प्याक्ट स्यान्डस्टोन, अनि डी मा छ ग्रेनाइट। त कसको फायर रेसिस्टिङ क्यारेक्टरिस्टिक बढी हुन्छ त? 6 को चाहिँ सही उत्तर यसको चाहिँ कम्प्याक्ट स्यान्डस्टोन चाहिँ सही उत्तर रहेको छ सी। अब क्वेशन नम्बर 7 मा के छ? द पिगमेन्ट युज्ड इन पेन्ट्स फॉर कोरोसिभ रेसिस्टेन्ट को लागि चाहिँ कुन पिगमेन्ट चाहिँ एड गरिन्छ ताकि चाहिँ कोरोजन नलागोस्? ए मा छ व्हाइट लीड, बी मा छ फेरस अक्साइड, सी मा छ जिंक व्हाइट, डी मा छ रेड लीड। त 7 को चाहिँ सही उत्तर हुन्छ तपाईको डी रेड लीड। त्यसको रेड लीड चाहिँ एड गरिन्छ पिगमेन्ट अफ पेन्टमा, जसमा चाहिँ कोरोसिभ रेसिस्टेन्ट गर्ने क्षमता बढी हुन्छ र कोरोसिभ रेसिस्टेन्स गर्छ। त्यही भएर रेड लीड चाहिँ युज गरिन्छ पिगमेन्टमा। अब क्वेशन नम्बर 8 मा के छ? प्लाइवुड हैज द एडभान्टेज अफ। प्लाइवुड को के एडभान्टेज रहेको छ त? ग्रेटर टेन्साइल स्ट्रेंथ इन लोंगर डाइरेक्सन हुन्छ कि सेम टेन्साइल स्ट्रेंथ इन अल डाइरेक्सन हुन्छ कि ग्रेटर टेन्साइल स्ट्रेंथ इन शॉर्टर डाइरेक्सन हुन्छ?
त 8 को चाहिँ सही उत्तर हुन्छ सी ग्रेटर टेन्साइल स्ट्रेंथ इन शॉर्टर डाइरेक्सन मा चाहिँ प्लाइवुड को यो चाहिँ एडभान्टेज हो, ग्रेटर टेन्साइल स्ट्रेंथ इन शॉर्टर डाइरेक्सन हुन्छ। अब क्वेशन नंबर 9 मा के छ, इफ अ कांस्टेंट सेक्शन beam is subjected to a uniform bending moment throughout its length, bend to A मा छ a circular arc, B मा छ a parabolic arc, C मा छ a catenary अनि D मा छ none of the above। त 9 को चाहिँ सही उत्तर हुन्छ if a constant section of a beam is subjected to a uniform bending moment throughout its length bends to a circular arc हुन्छ। ए चाहिँ सही उत्तर हो। अब क्वेश्चन नंबर 10 में के छ, जनरली इन ब्रिज रिवेट्स यूज्ड आर ऑफ द डायमीटर रेंजिंग इन बिट्वीन ए मा छ 12 to 16 mm, बी मा छ 16 to 22 mm अनि सी मा छ 22 to 25 mm, डी मा छ 25 to 55 mm। तो 10 को चाहिँ सही उत्तर कुन हुन्छ? 10 को चाहिँ सही उत्तर सी हुन्छ 22 to 25 mm। जनरली इन ब्रिज रिवेट्स यूज्ड आर ऑफ डायमीटर रेंजिंग बिट्वीन 22 to 25 mm, यसको चाहिँ सही उत्तर हुन्छ। अब क्वेश्चन नंबर 11 में जो 11 में के रहेको छ, अ गियर विदाउट टीथ इज नोन एज, ए मा छ गियर विदाउट टीथ, बी मा छ पुली अनि सी मा छ स्पर अनि डी मा छ व्हील। त 11 को चाहिँ सही उत्तर हुन्छ व्हील। अ गियर विदाउट टीथ इज नोन एज व्हील हुन्छ। अब क्वेश्चन नंबर 12 में के छ, स्ट्रेस इन अ बीम ड्यू टू सिंपल बेंडिंग इज, स्ट्रेस इन अ बीम ड्यू टू सिंपल बेंडिंग इज, ए मा छ डायरेक्टली प्रोपोर्शनल, बी मा छ इन्वर्सली प्रोपोर्शनल, सी मा छ कर्विलिनियर रिलेटेड। तो 12 को चाहिँ सही उत्तर हुन्छ डायरेक्टली प्रोपोर्शनल। स्ट्रेस इन अ बीम ड्यू टू सिंपल बेंडिंग इज डायरेक्टली प्रोपोर्शनल हुन्छ। अब क्वेश्चन नंबर 13 में के छ, in a force vortex the velocity of flow everywhere within the fluid is, in a forced vortex the velocity of flow everywhere within the fluid is, ए मा छ मैक्सिमम, बी मा छ मिनिमम, सी मा छ 0, डी मा छ नॉन जीरो और इनफाइनाइट। तो 13 को चाहिँ सही उत्तर कुन हुन्छ? नॉन जीरो इनफाइनाइट, नॉन जीरो फाइनाइट यसमा चाहिँ दिएको छ आन्सर। इन अ फोर्स्ड vortex the velocity of flow एभ्रीवेयर विदिन द फ्लुइड इज, यसको चाहिँ अप्सन डी छ। कुनै पनि क्वेशनमा यदि डाउट लाग्यो भने तपाईहरु कमेन्ट गर्नु होला, जसबाट अरु साथीहरुलाई पनि सहयोग हुन्छ, अरु साथीहरुको पनि कन्फ्युजन दूर हुन्छ र कुनै कुनै क्वेशन एपेक्स मा गल्ती पनि हुन्छ। अब क्वेशन नंबर 14 मा के छ, अ फ्लो इज कॉल्ड hypersonic if the Mach number is, a flow is called hypersonic if the Mach number is, A मा छ less than unity, B मा छ unity, C मा छ between 1 and 6 अनि D मा छ none of the above। तो 14 को चाहिँ सही उत्तर हुन्छ none of the above। a flow is called hypersonic if the Mach number is, तर यसको चाहिँ 14 को चाहिँ कुन हुन्छ? यसको आन्सर लेस देन युनिटी हुन सक्छ कि हाइपरसोनिक मा, यसको मलाई लागिरहेछ यो गलती अप्सन छ। अब क्वेशन नंबर 14 मा के छ, द स्पेसिफिक ग्रेभिटी अफ वाटर इज टेकन एज, ए मा छ 0.001, बी मा छ 0.01, सी मा छ 0.1 अनि डी मा छ 1। त 15 को चाहिँ सही उत्तर हुन्छ 1। द स्पेसिफिक ग्रेभिटी अफ वाटर सबैलाई थाहा छ 1 हुन्छ। अब क्वेशन नंबर 16 मा के छ, the stress strain relationship of the Newtonian fluid is, stress strain relationship of the Newtonian fluid is, ए मा छ linear, बी मा छ parabolic, सी मा छ hyperbolic, डी मा छ inverse type। तो 16 को चाहिँ सही उत्तर हुन्छ तपाईको ए linear। The stress strain relationship of a Newtonian fluid is linear हुन्छ। अब क्वेशन नंबर 17 में के छ, effective stress on soil, ए मा छ increases void ratio and decrease permeability, बी मा छ increase both void ratio and permeability अनि सी मा छ decrease both void ratio and permeability अनि डी मा छ decrease void ratio and increase permeability। तो 17 को चाहिँ सही उत्तर हुन्छ सी, decrease void ratio and permeability, decrease both void ratio and permeability। effective stress on a soil decreases both
void ratio and permeability। अब क्वेश्चन नंबर 18 मा के छ? क्वेश्चन नंबर 18 मा रहेको छ फेलियर अफ द स्टेबिलिटी अफ स्लोप जनरली अकर्स एलोंग ए मा छ स्लिप प्लेन, बी मा छ हॉरिजॉन्टल सरफेस, सी मा छ कर्व्ड सरफेस, डी मा छ ऑल अफ द सरफेस। त 18 को चाहिँ सही उत्तर कुन हुन्छ? 18 को सही उत्तर सी हुन्छ कर्व्ड सरफेस। फेलियर अफ स्टेबिलिटी अफ स्लोप जनरली अकर्स एलोंग अ कर्व्ड सरफेस। अब क्वेश्चन नंबर 19 मा के छ? क्वेश्चन नंबर 19 को चाहिँ सही उत्तर कुन हुन्छ? अ सोइल नोट फुली कंसोलिडेटेड under the existing overburden pressure is called। a soil not fully consolidated under existing overburden pressure is called। a मा छ pre consolidated, c मा छ over consolidated अनि b मा छ normally consolidated, c मा छ over consolidated, d मा छ none of these। तो 19 को चाहिँ सही उत्तर हुन्छ ओभर कंसोलिडेटेड। अ सोइल नॉट फुली कंसोलिडेटेड अंडर द एक्जिस्टिंग ओभरबर्डन प्रेशर इज कॉल्ड ओभर कंसोलिडेटेड। अब क्वेश्चन नंबर 20 मा के छ? क्वेश्चन नंबर 20 मा रहेको छ एक्युरेट डिटर्मिनेसन अफ वाटर कंटेंट इज मेड बाय ए मा छ क्याल्सियम कार्बाइड मेथड, बी मा छ सैंड बाथ मेथड, सी मा छ अल्कोहल मेथड, डी मा छ ओभन ड्राइंग मेथड। 20 को चाहिँ सही उत्तर हुन्छ डी ओभन ड्राइंग मेथड। एक्युरेट डिटर्मिनेसन अफ वाटर कंटेंट इज मेड बाय ओभन ड्राइंग मेथड हुन्छ। अब क्वेश्चन नंबर 21 मा के छ? व्हिच अफ द फलोइंग इज नोट द डिस्प्लेसमेंट मेथड? कुन चाहिँ यसबाट डिस्प्लेसमेंट मेथड होइन? ए मा छ इक्विलिब्रियम मेथड, बी मा छ कोलम एनालोगी मेथड, सी मा छ मोमेंट डिस्ट्रीब्यूशन मेथड, डी मा छ कानिज मेथड। तो 21 को चाहिँ सही उत्तर हुन्छ बी कोलम एनालोगी मेथड। व्हिच अफ द फलोइंग इज नोट अ डिस्प्लेसमेंट मेथड भनेको छ, त्यही भएर कोलम एनालोगी मेथडमा लगाउनु होला। यो धेरै पटक सोधेको क्वेशन हो। अब क्वेशन नंबर 22 मा के छ? In moment distribution method, the sum of distribution factor of all the member meeting at any joint is known as sum of distribution factor meeting at all the member meeting at any joint मा भनेको छ। त डिस्ट्रिब्युसन फ्याक्टर कति हुन्छ त त्यस्तो ठाउँमा? 22 को चाहिँ सही उत्तर कुन हुन्छ? 22 को सही उत्तर सी हुन्छ 1। अब क्वेश्चन नंबर 23 में के छ? द कैरी ओवर फैक्टर इन अ प्रिज्मेटिक मेंबर, द कैरी ओवर फैक्टर इन अ प्रिज्मेटिक मेंबर हुज फार एंड इज फिक्स्ड इज ए मा छ 0, बी मा छ 1/2, सी मा छ 3/4, डी मा छ 1। तो 23 को चाहिँ सही उत्तर हुन्छ बी 1/2 वेयर फार एंड इज फिक्स्ड छ भने 1/2 हुन्छ त्यसको क्यारी ओभर फ्याक्टर। यदि यस्तै टाइपको भिडियोहरु तपाईहरु हेर्न चाहदै हुनुहुन्छ भने हाम्रो च्यानललाई चाहिँ सब्स्क्राइब गरेर भिडियोहरुलाई लाइक गर्नु होला। साथै आफ्नो राय सुझाव पनि कमेन्टमा राख्न सक्नुहुन्छ। हस्त साथीहरु, अब क्वेश्चन नंबर 24 मा जाउँ। 24 मा रहेको छ द डिफर्मेसन अफ अ स्प्रिङ प्रोड्युस्ड बाय अ युनिट लोड इज कल्ड। द डिफर्मेसन अफ अ स्प्रिङ प्रोड्युस्ड बाय अ युनिट लोड इज कल्ड। ए मा छ स्टिफनेस, बी मा छ फ्लेक्सिबिलिटी, सी मा छ इन्फ्लुएन्स कोएफिशिएंट, डी मा छ युनिट स्ट्रेन। त 24 को चाहिँ सही उत्तर हुन्छ तपाईको बी 24 को बी हुन्छ फ्लेक्सिबिलिटी। द डिफर्मेसन अफ अ स्प्रिङ प्रोड्युस्ड बाय अ युनिट लोड इज कल्ड स्प्रिङ फ्लेक्सिबिलिटी हुन्छ। द डिफर्मेसन अफ अ स्प्रिङ प्रोड्युस्ड बाय अ युनिट लोड इज कल्ड फ्लेक्सिबिलिटी। 24 को चाहिँ बी हुने भयो 24 को बी। अब 25 में जाऊँ। क्विक लाइम के हो? क्विक लाइम ए मा छ जनरेट हिट व्हेन एडेड टू वाटर, अनि बी मा छ रिएक्ट विथ कार्बन डाइऑक्साइड, अनि सी मा छ मे बी यूज्ड फॉर व्हाइट वाशिंग, डी मा छ ऑल ऑफ द अबव। तो 25 को चाहिँ सही उत्तर हुन्छ ऑल ऑफ द अबव। जनरेट हिट व्हेन एडेड टू वाटर, रिएक्ट विथ कार्बन डाइऑक्साइड, अनि सी मा छ मे बी यूज्ड फॉर व्हाइट वाशिंग। अब क्वेश्चन नंबर 26 मा के छ? स्ट्रेंथ ऑफ सीमेंट कंक्रीट primarily depend upon ए मा छ क्वालिटी अफ वाटर, बी मा छ क्वांटिटी अफ एग्रीगेट, अनि सी मा छ क्वांटिटी अफ सीमेंट, डी मा छ वाटर सीमेंट रेशियो। त स्ट्रेंथ अफ सीमेंट कंक्रीट primarily depend upon के मा हुन्छ त? यसको उत्तर चाहिँ पार्ट 2 मा म लिएर उपस्थित हुन्छु। तबसम्म यदि भिडियो लास्ट सम्म हेर्नु भयो भने तपाईहरु कमेन्ट गर्नु होला 26 को आन्सर कुन हुन्छ र म बुझ्छु तपाईहरु लास्ट सम्म हेर्नु भयो होला। त्यसपछि यदि कमेन्ट गर्नु भएछ भने हस्त साथीहरु, यस्तै भिडियो हेर्न चाहदै हुनुहुन्छ भने तपाईहरु यो भिडियोलाई लाइक गरेर च्यानललाई सब्स्क्राइब गरेर बेल आइकन चाहिँ प्रेस गर्नु होला। बेल आइकन प्रेस गरेर तपाईले चाहिँ चाहेको भिडियोहरु तपाईलाई नोटिफिकेसन को मार्फत आइरहेको हुन्छ। तपाई यो भिडियो अपलोड हुने बित्तिकै तपाईलाई नोटिफिकेसन जान्छ। त्यही भएर सब्स्क्राइब गरेर बेल आइकनलाई चाहिँ प्रेस गर्नु होला। हस्त साथीहरु, पार्ट 2 छिटो नै आउनेछ।
हस्त धन्यवाद।